नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म निखिल आचार्य। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन सुदूरपश्चिम न्यूजको सुरुमा हेडलाइन्स। सेती प्रादेशिक अस्पतालको फार्मेसीमा स्वास्थ्य बीमा गरेकाले निशुल्क औषधि पाएनन्। सम्झौता अनुसार बीमाको सुविधा पाउन सकस। गर्मी र बर्खासँगै सर्पदंशका घटनाहरू बढे। सर्पबाट बच्न सावधानी अपनाउनु पर्ने विज्ञहरूको सुझाव। धनगढी उपमहानगरपालिकाद्वारा सर्पको उद्धारका लागि नगर प्रहरी परिचालन। धनगढी उपमहानगरपालिकाले कोरोनाका बेला दाताबाट लिएका सामान कनरीमा कुहिन थाले। जडीबुटी प्रशोधन केन्द्रमा थन्किएका औषधिको म्याद सकियो। र सुदूरपश्चिम प्रदेशमा विपदका घटनाबाट एक वर्षमा 85 जनाको मृत्यु, 218 जना घाइते। अब सुदूरपश्चिम न्यूज विस्तारमा। प्राकृतिक विपत्तिमा परेर सुदूरपश्चिम प्रदेशमा एक वर्षमा 85 जनाको मृत्यु भएको छ। 2079 वैशाखदेखि 80 असाढ मसान्तसम्ममा बाढी, पहिरो, चट्याङ लगायतका विपदका घटनामा परेर सो सङ्ख्यामा मानिसहरूको मृत्यु भएको हो। सुदूरपश्चिम प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालय स्थित प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्रले प्राकृतिक विपत्तिमा परेर मृत्यु हुनेमा 34 पुरुष र 51 जना महिला रहेको जानकारी दिएको छ। त्यस्ता घटनामा परेर 102 पुरुष र 116 महिला गरी 218 जना घाइते भएका छन्। पहिरोमा परेर 28, चट्याङ लागेर 14 जनाले एक वर्षमा ज्यान गुमाएका छन्। यो अवधिमा हिमपहिरोमा परेर 9, बाढीमा परेर 8, भूकम्पमा 7 जनाले ज्यान गुमाएका छन्। त्यस्तै आगलागीमा परेर 6, जनावरको आतङ्कमा परेर 6, सर्पदंशबाट 4 जनाले ज्यान गुमाएका छन्। हावाहुरी, भारी वर्षा र अन्य कारणले एक जनाले ज्यान गुमाएका छन्। पहिरोमा 1 र बाढीमा 9 गरी 10 जना बेपत्ता। पहिरोमा परि 17, चट्याङ लागेर 51, हिमपहिरोका कारण 2, बाढीका कारण 13, भूकम्पका कारण 12 जना घाइते भएका छन्। आगलागीमा परेर 30, जनावरको आक्रमणमा परेर 63, सर्पदंशबाट 1, हावाहुरीका कारण 70 र भारी वर्षाका कारण 72 जना घाइते भएको जनाइएको छ। एक वर्षको अवधिमा प्राकृतिक विपत्तिबाट 982 घर परिवार प्रभावित भएका छन्। 232 घरमा आंशिक र 219 घरमा पूर्ण रूपमा क्षति भएको जनाइएको छ। प्राकृतिक विपत्तिका कारण 954 पशु चौपायाको ज्यान गएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्नु भएको छ। राष्ट्रपति निवासमा मुख्यमन्त्री पुगेर भेटवार्ता भएको हो। राष्ट्रपतिको स्वास्थ्य अवस्थाबारे मुख्यमन्त्री शाहले जानकारी लिनुभयो। राष्ट्रपति पौडेलले सुदूरपश्चिममा विकास र समृद्धिको काम सफल हुनुपर्ने धारणा राख्नुभयो। बजेट पारित भएपछि मुख्यमन्त्री शाह राजनैतिक भेटघाटका लागि काठमाडौँमै हुनुहुन्छ। सुदूरपश्चिम प्रदेश सभा र प्रदेश सभाका सदस्यहरूले प्रयोग गर्ने लोगो परिमार्जन हुने भएको छ। सुदूरपश्चिम प्रदेश सभाले लोगो संशोधन समिति बनाएर संसद र सांसदले प्रयोग गर्ने लोगो परिमार्जन गर्न लागेको हो। समितिले साउनको 18 गतेभित्र प्रदेशको पहिचान झल्कने उपयुक्त लोगो बनाउन आग्रह गरेको छ। पूर्व मुख्यमन्त्री त्रिलोचन भट्टको नेतृत्वको प्रदेश सरकार हुँदा 2074 चैत 26 गते प्रदेश सभाको बैठकबाट प्रदेशको लोगो निर्धारण गरिएको थियो। डोटीको शिखर नगरपालिका 9 का टेकबहादुर किमाडीले दिएको नमुनालाई लोगो निर्धारण समितिले संसदमा सिफारिस गरेको थियो। उक्त लोगोलाई संसद बैठकले सर्वसम्मत रूपमा पारित गरेको थियो। मुख्यमन्त्री कमल बहादुर शाहको नेतृत्वमा रहेको प्रदेश सरकारले फेरि लोगो परिमार्जन गर्ने भएको छ। लोगो निर्धारण समितिले लोगोको उचित नमुना दिनेलाई सम्मान समेत गर्ने जनाएको छ। सेती प्रादेशिक अस्पतालको फार्मेसीमा निशुल्क औषधि नपाइदा समस्या भइरहेको छ। स्वास्थ्य बीमा गरेकाहरूले त्यहाँबाट निशुल्क औषधि नपाएको गुनासो गरेका हुन्। बिमितहरूलाई अस्पतालको फार्मेसीबाट सम्झौतामा उल्लेख भएअनुसार निशुल्क औषधि नपाइएको हो। निशुल्क स्वास्थ्य उपचार पाउनका लागि सुरु भएको स्वास्थ्य बीमामा तोकिएकै औषधि नपाउँदा सेवाग्राहीहरू मार्कामा परेका छन्। बीमा हुँदाहुँदै पनि स्वास्थ्य बीमा लागू भएका संस्थाहरूमा पनि औषधि खरिद गर्न उनीहरू चर्को मूल्य तिर्न बाध्य छन्।
बिमाबाट निशुल्क उपचार पाउनका लागि सेवाग्राहीहरू स्वास्थ्य संस्था आउने गर्दछन्। धनगढीका चक्र विक श्रीमतीको किडनीमा समस्या भएर उपचार गराइरहनु भएको छ। उहाँले पनि उपचार गर्न सहज होस् भनी परिवारको स्वास्थ्य बिमा गराउनु भएको छ। तर स्वास्थ्य बिमा भए तापनि डाक्टरले लेखेका औषधि फार्मेसीमा नपाउँदा निजीबाट किन्नुपर्ने अवस्था रहेको उहाँ बताउनुहुन्छ। बिमा सम्बन्धी अब यही अहिले नै भनौँ, यही 4-5वटा दबाई पायो, रिनोलोग चाहिँ बाहिर किन्नुहोस् भनेको अब होइन। यो धेरै महँगो पर्छ, यो 600-700 एउटा प्याकेटको पर्छ, यो महिनाभरि खानुपर्छ अब होइन। भनेपछि कति महँगो छ दबाई, किडनी सम्बन्धीको अब यो भनिहाल्यो त, यो हेर्नुहोस् बाहिर किन्नुहोस् भनेर हजुरको सामान्य म देखाउँछु कागजमा। त्यही भएर हुनाले यसमा अझै केही थप सुविधाहरू होस् भन्ने हामी चाहिरहेको छौँ। बिमारीका धेरै पिरमार्का छन्, गरिब दुखीहरू अब यहाँ लाइन लाग्नुपर्ने, यहाँ लाइन लाग उहाँ लाइन लाग, यो अलि व्यवस्थित मिलेको छैन क्या हो, व्यवस्थित हुनु पर्यो। अनि दबाई भनेको अनुसार पेसेन्टले दबाई पाउनु पर्यो, हाम्रो माग त्यही हो। यस्तै स्वास्थ्य बिमा गराउनु भएका अन्य बिरामीहरू पनि सरकारले बिमाबाट उपचार गराउने प्रक्रिया झन्झटिलो बनाएको बताउँछन्। वृद्ध तथा अपाङ्गहरू उपचार गर्न आउँदा लामो लाइन लागेर सेवा लिनुपर्ने समस्या रहेको छ। सरकारी स्वास्थ्य संस्थामा बिमा कार्यक्रम प्रभावकारी कार्यान्वयन नभएको उनीहरूको गुनासो छ। औषधि लिन अब त्यत्तिकै छ, बिमा पनि भन्ने कुरामा त्यत्तिकै छ दाइ है। पैसा त तिर्नुपर्छ होइन। 3 दिन भयो, 3 दिनभित्र 40-50 हजार रुपियाँको हाम्रो मेडिसिन आइसकेको छ, बिलहरू छन् होइन। अनि बचेको बिलहरू मान्छे बितिहाल्यो, लो बिलहरू दबाईहरू मेडिसिन फिर्ता गरिदियो भन्यो भने हतारमा मान्छे बिना बिलको लिएर जान्छन्। धेरै मान्छेहरूलाई थाहा पनि हुँदैन बिल भन्ने के हो, गाउँका खाद्य भन्ने कुरा हुन्छ। अब बिल त सर यो फिर्ता गरिदिनु पर्यो भन्दा पनि भाइ बिल लिएर आऊ, यो लिएर आऊ। नेपाल सरकारले सामाजिक स्वास्थ्य सुरक्षा विकास बोर्ड मार्फत 2072 साल चैत 25 गतेदेखि सुदूरपश्चिमको कैलालीबाट स्वास्थ्य बिमा कार्यक्रमको थालनी गरेको थियो। सुदूरपश्चिम प्रदेशमा नागरिक स्वास्थ्य बिमा कार्यक्रम लागू भएको 7 वर्षमा झन्डै 20% जनसङ्ख्या आबद्ध भएका छन्। हालसम्म सुदूरपश्चिम प्रदेशमा 5,13,381 जनाले स्वास्थ्य बिमा गराउनु भएको छ। 2073 साल जेठ 1 गतेदेखि स्वास्थ्य संस्थाबाट बिमितलाई सेवा प्रदान गरिएको थियो। सेवा सुरु भएको 7 वर्ष पुगिसक्दा पनि सरकारले स्वास्थ्य बिमालाई सबै नागरिकको पहुँचमा ल्याउन सकेको छैन। सुदूरपश्चिम स्वास्थ्य बिमा बोर्डका प्रमुख रमेन्द्र प्रसाद कुशवाहाले बिमा सम्बन्धीका समस्या समाधानमा अनुगमन भइरहेको र ती समस्या सम्बन्धित स्वास्थ्यबाटै समाधान गरिनुपर्ने बताउनुभयो। सेवाको दिए बापत पैसा चाहिँ भुक्तानी भएकै हो, त्यही 1-2 महिना ढिलो भयो होला। अब त्यो एग्रिमेन्टमा त्यस्तै हुन्छ, किनभने यो त क्यासलेस सिस्टम हो नि त। अब क्यासलेस सिस्टममा कस्तो हुन्छ, अब सेवा दिने सेवा बापतको चाहिँ भुक्तानीको लागि चाहिँ बोर्डसित क्लेम गर्ने। अब जस्तै केही स्वास्थ्य संस्थाहरूले के हामीले न्युजमा पनि सुनेका छौँ र केही संस्थाहरूसित सम्झौता ब्रेक भएको पनि अवस्था छ। जस्तै सेवै नदिएको अवस्थामा फेक डकुमेन्ट बनाएर क्लेम गरिदिने, अनि त्यो बापतको भुक्तानी हुनुपर्छ भन्ने, अब त्यो ढिपी कस्ने कारणले त त्यो अलिकति हुन्न है। त्यस्तो अवस्थामा त फेक डकुमेन्ट बनाएको छ भने त्यो चाहिँ त्यस्ता संस्थाहरूलाई कारबाही पनि हुनुपर्छ। विपन्न नागरिकहरूलाई सहज स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी बनाइदिनुपर्ने बिरामीहरूको माग रहेको छ। राजन जयगढी, न्युज नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश ब्युरो, धनगढी। धनगढी उपमहानगरपालिकाले कोरोनाका बेला दाताबाट लिएका सामान कुहिन थालेका छन्। धनगढी 15 जडीबुटी प्रशोधन केन्द्रमा राखिएका औषधिजन्य पदार्थको उपभोग्य मिति सकिएर कुहिन लागेका हुन्। 2077 सालमा कोरोना प्रकोपमा आइसोलेसन सेन्टरका रूपमा प्रयोग गर्न दिइएका स्यानिटाइजर, मास्क, सेनिटरी प्याड, पिपिई, केमिकल आदिको उपभोग्य मिति सकिएको छ। यस्तै बेड, थर्मोमिटर, औषधि छर्कने ट्याङ्की, कुर्सी, टेबल पनि त्यहाँ छन्। जडीबुटी प्रशोधन केन्द्र नै प्रयोगविहीन छ। त्यहाँभित्रका सामान उपमहानगरपालिकाको व्यवस्थाका कारण अलपत्र अवस्थामा छन्। उपमहानगरपालिकाकी उपमेयर कन्दकला कुमारी राणाले सो सामानबारे बुझ्न स्वास्थ्य शाखाका कर्मचारीलाई पठाउने बताउनुभयो। गर्मी र बर्खासँगै सर्पदंशका घटनाहरू बढेका छन्। खास गरेर सुदूरपश्चिममा तराईका जिल्ला कैलाली र कञ्चनपुरमा सर्पको बिगबिगी देखिएको छ।
जसकारण सर्पदंशका बिमारीको सङ्ख्या पनि दिन प्रतिदिन गएको अस्पतालले जनाएका छन्। सर्पको उद्धारका लागि अहिले धनगढी उपमहानगरपालिकाले नगर प्रहरी परिचालन गरेको छ। तर अरू स्थानीय तहहरूले भने उपमहानगरपालिकाले गरिरहेको जस्तो काम गरेका छैनन्। सर्पबाट बच्न सचेतना र सावधानी अपनाउनु पर्ने विज्ञहरूको सुझाव छ। गर्मी र वर्षासँगै सर्पदंशका घटनाहरू वृद्धि हुने गरेको र सचेतना नअपनाएका कारण मृत्यु तथा शारीरिक अपाङ्गता बेहोर्नु परेको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। धनगढीको सेती प्रादेशिक अस्पतालमा सर्पदंशका बिरामीहरू आउने क्रम बढ्दै गएका छन्। प्रादेशिक अस्पतालको आइसियु वार्डमा अहिले पनि 4 जना सर्पदंशका बिरामीहरू उपचाररत छन्। सर्पको टोकाइका कारण मानिसले बेलैमा उपचार नपाउँदा, हेलचक्राइ गर्दा र धामी झाँक्रीको भर पर्दा जटिल समस्या उत्पन्न गरेको र कतिको ज्यान जाने गरेको पाइएकाले यसतर्फ सचेत हुनुपर्ने सेती प्रादेशिक अस्पतालका डाक्टर शेरबहादुर कमरले जानकारी दिनुभयो। दोस्रो सर्पले टोकेपछि मानिसहरूले अब अलि शिक्षित मानिसहरूले पनि यो धामी झाँक्रीतिर लाग्ने, फुकफाकतिर लाग्ने अनि त्यसपछि चुसेर फाल्ने, औषधिहरू लगाउने, निचर्ने अनि कडा खाले टर्निक्वेट त्यो डोरीले अथवा कपडाले एकदम बाँध्ने टोक्ने ठाउँमा त्यसो गरेको पाइन्छ, जसले गर्दाखेरि चाहिँ सर्पको विष फैलिने र मानिसको मृत्यु हुन सक्ने सम्भावना बढी हुन्छ। र यो धामी झाँक्री र अनि अस्पताल ल्याउन ढिलो गरेको कारणले चाहिँ वर्षौनी 3-4 जना चाहिँ बिरामीहरू मरेको पाइएको छ, जुनलाई चाहिँ यदि तुरुन्तै ल्याएको भए चाहिँ हामीले बचाउन सक्थ्यौँ। यो कुरामा अलि विशेष ध्यान दिनुपर्ने हुन्छ। र सर्पले टोकिहाल्यो भने टोकेको ठाउँ, टोकेको भागलाई चाहिँ नहल्लाइकन तुरुन्तै अस्पतालमा ल्याउनु पर्ने हुन्छ। जुन सवारी साधन, मोटरसाइकल, रिक्सा, टेम्पो, एम्बुलेन्स, अहिले त एम्बुलेन्स पनि तुरुन्तै पाउन सकिन्छ, एम्बुलेन्सको सहायताले ल्याइहाल्नु पर्ने हुन्छ। यी कुराहरूमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। सर्पका बिरामीहरूको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दै गएकाले यसतर्फ सबैले सचेत हुनुपर्ने देखिएको छ। सर्पबाट नागरिकलाई बचाउन अहिले धनगढी उपमहानगरपालिकाले नगर प्रहरी परिचालन गरेको छ। नगर प्रहरीले दैनिक घरभित्र र सार्वजनिक ठाउँमा देखिएका सर्पलाई उद्धार गर्ने कामसँगै सर्पबाट नागरिकलाई बचाउन सचेतना दिने काम पनि गरिरहेको छ। त्यो सर्प समाउने तालिम चाहिँ हामीले नगरपालिकाको समन्वयतामा उसमा बाँके राष्ट्रिय निकुञ्जबाट एकजना रेन्जर साहब आएर सर्प सम्बन्धीको विशेषज्ञ मान्छे आएर हामीलाई 2 दिनको तालिम दिनुभयो। अनि तालिमपछि हामीले राष्ट्रिय निकुञ्जमा गएर अभ्यास गऱ्यौँ सर्प समाउने, आफू सुरक्षित भएर। अनि हामीलाई सर्प समाउने इक्विपमेन्टहरू दिया चाहिँ यहीँनिर छ, हो यिनीहरू किन्यौँ, अस्ति भर्खरै पोखराबाट मगायौँ। अनि यो साधनबाट हामीलाई एकदम अहिले सर्प समाउन सजिलो भइरहेछ। अनि अहिले हामीले सर्प समातेर अनि जिल्ला वन कार्यालयसँग समन्वय राखेर जिल्ला वनको प्रमुख साहबलाई अन द स्पोट कहिले वनको कर्मचारी आयो बोलाउँछौँ, आइपुग्यो भने ठिक छ, नपुगे हामीले सर्प लिएर वनमा छोडेको फोटो उहाँलाई व्हाट्सएपद्वारा पठाइरहेछौँ। सर्प यहाँ छ भनेर सबभन्दा पहिला अहिले हामीले यो टोल फ्री नम्बर नेटमा हालिदिएका छौँ। धनगढी उपमहानगरपालिकालाई सर्प उद्धार अथवा जुनसुकै समस्या परे पनि त्यो टोल फ्री नम्बर नेटमा हालेका छौँ। त्यो टोल फ्री नम्बर प्लस अर्को यो 590-690 नगर प्रहरीको नम्बरमा कल आउँछ, फलानु वडाको फलानु टोलको फलानु घरमा भनेर फोन आउँछ। फोन नम्बर उहाँको लिएर जान्छौँ र अनि दौडेर रेस्क्यु गर्न जान्छौँ, तत्कालै उद्धार गर्छौँ। धनगढी उपमहानगरपालिकाले सर्पबाट बचाउन नगर प्रहरी परिचालन गरेर काम गरिरहेको भए पनि अन्य स्थानीय तहले भने यस्तो काम गर्न सकेका छैनन्। सर्पबाट बस्न सचेतना र सावधानी अपनाउनु पर्ने विज्ञहरूको सुझाव छ। सर्पको डसाइबाट बच्ने उपायहरू गाउँ गाउँमा मानिसलाई बुझाउन सके मानवीय क्षति कम गराउन सकिने विज्ञहरूको भनाइ छ। अँध्यारोमा हिँड्दा टर्चलाई लिएर हिँड्ने, खाली खुट्टा नहिँड्ने, भुइँमा नसुत्ने, झुल लगाएर मात्र सुत्ने, सुत्नु अघि ओछ्यानमा राम्रोसँग जाँचेर सुत्ने, घर वरपर सरसफाइ गर्ने जस्ता उपाय गाउँका मानिसहरूलाई सिकाउन जरुरी छ। मुख्य कुरा त यति सर्पले टोकिहालेमा झारफुकको पछि नलागी सकेसम्म चाँडो अस्पताल लैजाने बारे ग्रामीण भेगका जनतालाई सचेतना दिनुपर्ने अपरिहार्य रहेको विज्ञहरूको भनाइ छ। देवेन्द्र पाण्डे, न्युज नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश ब्युरो, धनगढी। दार्चुला केन्द्रबिन्दु बनाएर भूकम्प गएको छ। दार्चुलाको गुलिजार आसपास भएर 3.5 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। केन्द्रका अनुसार बुधबार गएको सो भूकम्पबाट सामान्य क्षति पुगेको छ। सिटिभिटीले तत्काल शुल्क समायोजन नगर्ने निर्णय गरेको छ।
असार 29 गते सिटिबिटीले सामान्य चिकित्सामा 28%, पिसिएल नर्सिङमा 32% र डिप्लोमा इन फार्मेसीमा 26% शुल्क बढाउने निर्णय गरेको थियो। त्यसपछि विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी निकट विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीले शुल्क खारेजीको माग राख्दै आन्दोलन गरेको थियो। विद्यार्थीको हित विपरीत मनोमानी ढङ्गले सिटिबिटीले शुल्क बढाएको भन्दै तालाबन्दी लगायतका कार्यक्रम गरिएको थियो। सिटिबिटीले बिहिबार एक सूचना जारी गर्दै शुल्क बढाउने निर्णय स्थगित गरिएको र सरोकारवालासित छलफलपछि मात्रै शुल्क समायोजनको प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ। सो निर्णयपछि अखिल क्रान्तिकारीले गरिरहेको आन्दोलन स्थगन गरिएको छ। असार 31 गतेबाट देशव्यापी ध्यान आकर्षण पत्र दिने, कार्यालय घेराउ गर्ने जस्ता सङ्घर्षका कार्यक्रम गरिएकोमा सिटिबिटीले निर्णय सच्याएपछि स्थगन गरिएको अखिल क्रान्तिकारीका केन्द्रीय सचिव प्रकाश जप्रेलले जानकारी दिनुभयो। उहाँले विद्यार्थीको शिक्षाको जिम्मा राज्यले लिनुपर्ने बताउनुहुँदै फेरि शुल्क बढाउने प्रयास भए आन्दोलनलाई निरन्तरता दिइने बताउनु भएको छ। यो सिटिबिटीले बढाएको जो शुल्क छ त्यो शुल्क पुरानै शुल्कमा कायम गरी सूचना प्रकाशित गरेन भने हाम्रो सङ्गठन भोलि यहाँ तालाबन्दी गर्नेछ। पर्सि चाहिँ तपाईँको सदस्य सचिव र भिसीलाई कालो मुसो दलेर सडकमा चाहिँ हामीले कुनै पनि हालतमा सिटिबिटीको यी के अरे तपाईँको केही संस्थाहरूलाई मोटाउने गरी केही तपाईँको के अरे उहरूलाई संस्थानहरूलाई मोटाउने गरी गरिएको शुल्क वृद्धि हाम्रा लागि किमार्थ मान्ने हुने छैन। हामी यो विषयमा सजग छौँ र अब हामी के अरे तपाईँको सिटिबिटीले कुन चाहिँ स्टेप लिन्छ त्यो मुताबिक हामी अगाडि बढ्छौँ। जस्तो उसले शुल्क वृद्धि गर्ने के अरे अभिप्रायका साथ यो स्थगन गरेको र फेरि चाहिँ के अरे तपाईँको शुल्क वृद्धि गर्छ भने हामी कुनै पनि हालतमा चाहिँ शुल्क वृद्धिको पक्षमा छैनौँ। हाम्रो विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारी चाहिँ कुनै पनि हालतमा विद्यार्थीको ढाड सेक्ने गरी विद्यार्थीको कुनै पनि भविष्यको ग्यारेन्टी नगरी शुल्क वृद्धि यो भर्ना सेसनको पिरियडमा चाहिँ जसरी शुल्क वृद्धि गर्ने उसले उद्देश्य मनसाय बनाएको छ यो कुनै पनि हालमा हुन दिँदैन। एक वर्षको अवधिमा बैतडीमा 14वटा सवारी दुर्घटना भएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय बैतडीले दिएको तथ्याङ्क अनुसार गएको आर्थिक वर्ष 2079-80मा 14वटा सवारी दुर्घटना भएका हुन्। विभिन्न समयमा भएका सवारी दुर्घटनामा परेर 15 जनाको ज्यान गएको जिल्ला ट्राफिक प्रहरी कार्यालय बैतडीका प्रमुख तेजबहादुर रावलले जानकारी दिनुभयो। उहाँका अनुसार गएको आर्थिक वर्षमा 10वटा जीप, 2वटा मोटरसाइकल, 1 ट्र्याक्टर र 1 बस दुर्घटनामा परेका थिए। गएको आर्थिक वर्षमा सवारी दुर्घटनामा 13 पुरुष र 2 महिला गरी 15 जनाले सो जिल्लामा ज्यान गुमाएको ट्राफिक प्रमुख रावलले बताउनुभयो। यस्तै दुर्घटनामा परेर 84 जना घाइते भएको उहाँले बताउनुभयो। गम्भीर र सामान्य गरेर 84 जना घाइते भएका उहाँले बताउनुभयो। दुर्घटनामा परेर 25 पुरुष र 3 महिला गम्भीर घाइते हुनुभएको छ भने 36 महिला, 17 पुरुष र 3 बालिका सामान्य घाइते भएको बताइएको छ। पछिल्लो समय जिल्लामा सवारी दुर्घटना बढ्दै गएका छन्। आर्थिक वर्ष 78-79मा 13वटा सवारी दुर्घटना भएका थिए। आर्थिक वर्ष 2079-80मा 1ले बढेर 14 पुगेको छ। सवारी दुर्घटना बढ्दै गए पनि ज्यान गुमाउनेको सङ्ख्या भने घटेको छ। आर्थिक वर्ष 2078-79मा 13वटा सवारी दुर्घटनामा परेर 24 जनाले ज्यान गुमाएका थिए। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले समायोजन तथा समायोजन मिलान भएका कर्मचारीलाई हाजिरी गराउन भन्दै पत्राचार गरे पनि धनगढी उपमहानगरपालिकाले कर्मचारीहरूलाई हाजिरी लगाउन नदिएको बताइएको छ। धनगढी उपमहानगरपालिकाले 33 जना समायोजन तथा समायोजन मिलान भएका कर्मचारीको हाजिरी रोकेको छ। बुधबार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले समायोजन तथा समायोजन मिलान भएका कर्मचारीहरूलाई हाजिर हुन दिन पत्र पठाएको थियो। बिहिबार चौथो हाजिर लगाउन नदिएको भन्दै कर्मचारीहरूले धरना जारी राखेका छन्। धनगढी उपमहानगरपालिकाले स्वास्थ्यभन्दा कर्मचारीलाई कहाँबाट तलब दिने भन्ने चिन्ता बढेर समायोजन तथा समायोजन मिलान भएका कर्मचारीलाई हाजिरी गर्न नदिएको जनाइएको छ। यो खबरसँगै हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स फेरि एकचोटि। सेती प्रादेशिक अस्पतालको फार्मेसीमा स्वास्थ्य बिमा गरेकाले निशुल्क औषधि पाएनन्। सम्झौता अनुसार बिमाको सुविधा पाउन सकस। गर्मी र बर्खासँगै सर्पदंशका घटनाहरू बढे। सर्पबाट बच्न सावधानी अपनाउनु पर्ने विज्ञहरूको सुझाव। धनगढी उपमहानगरपालिकाद्वारा सर्पको उद्धारका लागि नगर प्रहरी परिचालन।
धनगढी उपमहानगरपालिकाले कोरोनाका बेला दाताबाट लिएका सामान कनरीमा कुहिन थाले। जडीबुटी प्रशोधन केन्द्रमा थन्किएका औषधिको म्याद सकियो। र सुदूरपश्चिम प्रदेशमा विपदका घटनाबाट एक वर्षमा 85 जनाको मृत्यु, 218 जना घाइते। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। यो समाचार बुलेटिनबाट हामी बिदा हुन्छौँ। नमस्कार।